वेलकम टु स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2017 साल असोज 7 गते गोर्खापत्रको ज्ञान सगरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ झा र वस्तुगत प्रश्नोत्तरहरूको पहिलो प्रश्नमा रहेको छ, विश्वमा 5G दूरसञ्चार सेवाको सुरुवात गर्ने राष्ट्र कुन हो? दक्षिण कोरिया। त्यस्तै एसियाली विकास ब्याङ्क एडिबीले सन् 2020 सेप्टेम्बर 15मा प्रकाशित गरेको एसियन डेभलपमेन्ट आउटलुक 2020 अपडेट अनुसार सन् 2077-78मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 1.5%। सार्क मुलुकमध्ये नेपाल तेस्रो स्थानमा रहेको एडिबीको प्रक्षेपण रहेको छ। कोरोनाबाट सबैभन्दा कम प्रभावित हुने सार्क मुलुकमा बङ्गलादेश र भुटानपछि नेपाल रहने प्रक्षेपण गरिएको छ। आर्थिक वर्ष 2077-78मा नेपालको मुद्रास्फीति 5.5%को हाराहारीमा रहने अनुमान रहेको छ। तेस्रो प्रश्नमा रहेको छ, फोर्ब्सद्वारा सन् 2020 सेप्टेम्बर 14मा सार्वजनिक प्रतिवेदन अनुसार सन् 2020मा सर्वाधिक कमाई गर्ने फुटबल खेलाडी को हुन्? लियोनेल मेसी हुन्। स्पेनिस क्लब बार्सिलोना तथा अर्जेन्टिनी राष्ट्रिय फुटबल टिमका कप्तान हुन् उनी। यस वर्ष सर्वाधिक कमाई गर्ने फुटबलर बन्ने क्रममा उनले इटालियन सिरी ए क्लब युभेन्टस तथा पोर्चुगलका क्रिस्टियानो रोनाल्डोलाई पछि पारेका हुन्। गत वर्ष रोनाल्डो सबैभन्दा बढी कमाई गर्ने फुटबल खेलाडी बनेका थिए। सर्वाधिक कमाई गर्ने फुटबल खेलाडीमा दोस्रो स्थानमा क्रिस्टियानो रोनाल्डो र तेस्रो स्थानमा फ्रेन्च क्लब पिएसजीका ब्राजिलियन फुटबलर नेमार रहेका छन्। सो सूचीको चौथो स्थानमा पिएसजी तथा फ्रान्सका क्लियन एम्बापे र पाँचौं स्थानमा इङ्ग्लिस क्लब लिभरपुल तथा इजिप्टका मोहम्मद सलाह रहेका छन्। चौथो प्रश्नमा रहेको छ, पृथ्वीको वातावरण संरक्षणलाई पहिलो प्राथमिकता दिनुपर्छ अनि मात्र अरू कार्य गर्नुपर्छ भनी अमेरिकी युवाद्वारा सञ्चालन गरिएको आन्दोलनलाई के भनिन्छ? अर्थ फर्स्ट। पाँचौं प्रश्नमा रहेको छ, सन् 2020 सेप्टेम्बर 17मा मनाइएको दोस्रो विश्व बिरामी सुरक्षा दिवसको नारा के हो? सुरक्षित स्वास्थ्यकर्मी, सुरक्षित बिरामी। छैटौं प्रश्न रहेको छ, विक्रम सम्वत 2077 असोज 1मा मनाएको 8औं राष्ट्रिय विज्ञान दिवसको नारा के हो? स्वास्थ्य र गुणस्तरीय जीवनका लागि विज्ञान। सातौं प्रश्नमा रहेको छ, विक्रम सम्वत 2077 असोज 3 गते संविधान दिवसका अवसरमा सुप्रसिद्ध प्रबल जनसेवाश्री प्रथमबाट विभूषित हुने व्यक्तित्व को हुनुहुन्छ? डाक्टर सन्दुक रित। त्यस्तै प्रसिद्ध प्रबल जनसेवाश्री द्वितीयबाट सम्मानित दीपक कुमार कार्की, न्यायाधीश सर्वोच्च अदालत। त्यस्तै नवीन कुमार घिमिरे, पूर्व प्रमुख आयुक्त अदुअ, पूर्णचन्द्र थापा, महारथी प्रधान सेनापति नेपाली सेना, शैलेन्द्र खनाल, सशस्त्र प्रहरी महानिरीक्षक सशस्त्र प्रहरी बल। त्यसै सुकीर्तिमय राष्ट्रदीप तृतीयबाट सम्मानित हुनेहरूमा डाक्टर गणेश राज जोशी, आयुक्त अदुअ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। त्यस्तै डाक्टर तीर्थबहादुर श्रेष्ठ, वनस्पति विज्ञ सानेपा ललितपुर। केदार बहादुर अधिकारी, सचिव संस्कृति पर्यटन तथा नागरिक उड्डयन। गणेश प्रसाद अधिकारी, मुख्य अनुसन्धान निर्देशक राष्ट्रिय अनुसन्धान विभाग। त्यस्तै पुष्पराम केसी, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सशस्त्र प्रहरी बल। त्यसै रामशरण पौडेल, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सशस्त्र प्रहरी बल र बुद्धिनारायण श्रेष्ठ, नापी विज्ञ
सिद्धिचरण नगरपालिका 1 उखलढुङ्गा हाल खटेकुलो काठमाडौँ रहेका छन्। 8औं प्रश्नमा रहेको छ इन्डियन प्रिमियर लिग आइपिएल 2020 कहाँ आयोजना गरिएको छ? संयुक्त अरब इमिरेट्स दुबईमा। यो प्रतियोगिता सन् 2020 सेप्टेम्बर 19 देखि नोभेम्बर 10 सम्म सञ्चालन हुनेछ। आइपिएलको उद्घाटन खेल गत विजेता मुम्बई इन्डियन्स र चेन्नाई सुपर किङ्स बीच भएको थियो। यसअघि आइपिएल सन् 2020 मार्च 29मा तोकिएको थियो, तर कोरोना भाइरसको महामारीका कारण पटक पटक स्थगित हुँदै आएको थियो। भारतमा तय गरिएको यो प्रतियोगिता कोरोना महामारीकै कारण युएईमा आयोजना गरिएको हो। 9औं प्रश्नमा रहेको छ 2076 सालको मदन पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? चन्द्र प्रकाश बानिया। ऐतिहासिक उपन्यास महारानीका लागि म्याग्दीका बानियालाई सो पुरस्कारबाट सम्मानित गरिएको हो। पूर्व सांसद बानियाको आख्यान महारानीमा तत्कालीन पर्वत राज्यको दरबारभित्रको आन्तरिक शक्ति सङ्घर्ष र सत्ता प्राप्तिका लागि महिलाको प्रेम र संवेदनालाई प्रयोग गरिएको विषय केन्द्रित रहेको छ। सक्रिय राजनीतिबाट विश्राम लिएर इतिहास, संस्कृति र साहित्य लेखनमा सक्रिय बानियाका मृत्यु संस्कार मन्थन, कुल पूजा, ऐतिहासिक पर्वत राज्य पुस्तक प्रकाशित छन्। मदन पुरस्कार गुठीका अनुसार प्राप्त 151 पुस्तक मध्येबाट जोक्करको बन्दुक विमल निभा, त्यस्तै धर्सै धर्साको चक्रव्यूह तीर्थश्रेष्ठ, परिव्यक्त भुवन ढुङ्गाना, त्यस्तै महारसनी घण्टु खण्ड 1 देखि 3 योगी धर्म महारस, त्यस्तै महारानी चन्द्रप्रकाश बानिया, मोहपथ ललित बिष्ट र यात्रामा शारदा शर्मा मदन पुरस्कार सूची 2076 का रूपमा छनौट पाएका हुन्। पुरस्कारको राशि 4 लाख रुपियाँ रहेको यसअघि 2075 योगेश राजको रणहार उपन्यासले मदन पुरस्कार प्राप्त गरेको थियो। 10औं प्रश्न रहेको छ 2076 सालको जगदम्बाश्री पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? गायिका एवं सङ्गीतकार शान्ति ठटाल। नेपाली गीत सङ्गीत क्षेत्रको उन्नयनमा विशिष्ट योगदान पुर्याए बापत दार्जिलिङकी गायिका एवं सङ्गीतकार ठटाललाई सो पुरस्कार प्रदान गरिएको हो। सो पुरस्कारको राशि 4 लाख रुपियाँ रहेको छ। नेपाली भाषा, वाङ्मय र संस्कृतिको श्रीवृद्धिमा योगदान गर्ने व्यक्ति तथा संस्थालाई यो पुरस्कार प्रदान गरिने। त्यस्तै यो पुरस्कार पहिलो पटक नारायण गोपाल गुरुआचार्यलाई प्रदान गरिएको थियो। त्यस्तै लेखनाथ पौडेललाई कवि शिरोमणिको उपाधि कहिले प्रदान गरिएको हो? विक्रमसम्म 2008 मा। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेजको स्थापना कहिले भएको हो? विक्रमसम्म 2039। ब्याङ्क खातामा पर्याप्त रकम नभएका कारण भुक्तानी हुन नसकेको चेकलाई के भनिन्छ? बाउन्स चेक। त्यसै सन् 2020 सेप्टेम्बर 16 मा जापानको संसदले प्रधानमन्त्रीमा कसलाई चयन गरेको हो? योसिहिदे सुगा। यसअघिका प्रधानमन्त्री सिन्जो आबेका निकटतम समर्थक तथा सहयोगी सुगाले आबेकै नीतिलाई निरन्तरता दिने अपेक्षा गरिएको छ। प्रधानमन्त्री पदका लागि जापानको तल्लो सभा डायटमा भएको मतदानमा सुगालाई कुल 462 मतमा 314 मत हासिल गरेका थिए। सरकारमा प्रधानमन्त्रीपछि सबैभन्दा वरिष्ठ मानिने मन्त्रीमण्डलको मुख्य सचिव पदमा सुगाले लामो समय सेवा गर्नुभएको थियो। सन् 1996 मा डायटको सदस्य बन्नुभएका सुगा सन् 2005 मा प्रधानमन्त्री जुनिचिरो कोइजुमीको सरकारमा मन्त्री पनि बन्नुभएको थियो।
चर्चित राजनीतिज्ञ तथा लामो समयदेखि मन्त्रीमण्डलको सदस्य सुगाले कोरोना भाइरस महामारीले आक्रान्त पारिरहेको बेला विश्वकै तेस्रो ठुलो अर्थतन्त्र रहेको मानिने जापानको नेतृत्व लिनुभएको हो। जापानको कुल जनसङ्ख्याको झन्डै 1/3 65 वर्षभन्दा माथि उमेर समूहका ज्येष्ठ नागरिकको हकहित र मानवाधिकारको सुरक्षा चुनौती रहेको छ। जापानी समाजमा विकास कार्यका लागि युवा जमातको निकै खाँचो महसुस गरिएको छ। त्यसर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा पुरानो मूर्ति विरूपाक्ष हो भने सबैभन्दा सानो मूर्ति कुन हो? पाटनको विश्वरूपको मूर्ति। त्यसै पुराद्वितीयगढी महोत्तरी जिल्लामा पर्छ भने दुगुनागढी कहाँ पर्छ? सिन्धुपाल्चोक। विक्रम सम्वत 2071 असोज 2 अर्थात् 18 सेप्टेम्बर 2014मा मनाएको प्रथम परिवार दिवसको नारा के थियो? व्यवस्थित परिवार, स्वास्थ्य र विकासको आधार। त्यसर्को प्रश्न रहेको छ, दुई मुलुक बीचको सीमारेखामा स्थापित सीमा स्तम्भबाट दुवैतर्फ 10-10 गज चौडा खाली छाडिएको जमिनलाई के भनिन्छ? 10 गजा क्षेत्र, नो म्यान्स ल्यान्ड। दुई देश बीच कसैको पनि अधिकार क्षेत्रभित्र नपर्ने मानिएको चौडाइमा 10 गज बराबर हुँदै लम्बिएको सीमा क्षेत्र हो। त्यस्तै विश्वको सबैभन्दा ठुलो र गहिरो महासागर कुन हो? प्रशान्त महासागर। नेपालले विश्वको 0.03% भूभाग ओगटेको छ भने एसियाको कति प्रतिशत भूभाग ओगटेको छ? 0.3%। दक्षिण एसियाको 3% भूभाग ओगटेको छ। त्यसै विश्वको कुन घटना पश्चात सरकार र निजी क्षेत्रबीच साझेदारी हुनुपर्ने कुरामा जोड दिन थालियो? सन् 1930 को आर्थिक मन्दी। त्यसै सङ्गीत प्रवीण भनी नरराज ढकाललाई चिनिन्छ भने सङ्गीत शिरोमणि भनी कसलाई चिनिन्छ? यज्ञराज शर्मा। त्यसै नदीको किनार भए जस्तै समुद्रको के हुन्छ? तट। नेपालमा मात्र सञ्चालन हुने अन्तर्राष्ट्रिय स्तरको खेलकुद प्रतियोगिता कुन हो? हात्ती पोलो। रूपसे झरना म्याग्दी जिल्लामा पर्दछ भने सुलीगढ झरना कहाँ पर्दछ? डोल्पा। जापानको पुरानो नाम निपन हो भने नेदरल्यान्डको पुरानो नाम के हो? हल्यान्ड। अति महत्त्वाकांक्षाले देवतालाई पनि पतन गराउँछ भन्ने विचारक को हुन्? शेक्सपियर। त्यस्तै विश्वको इतिहासमा मानवाधिकारको सम्बन्धमा पहिलो लिखित दस्तावेज कुनलाई मानिन्छ? म्याग्ना कार्टा। दोस्रो जनआन्दोलन कहिलेदेखि कहिलेसम्म चलेको थियो? विक्रम सम्वत 2062 चैत 24 देखि 2063 वैशाख 11सम्म 19 दिनसम्म चलेको थियो। र आजको अन्तिम प्रश्नमा रहेको छ, मानव शरीरमा कति किसिमका जोड्नीहरू हुन्छन्? 3 किसिमका, अचल जोड्नी, अर्धचल जोड्नी र चल जोड्नी। सही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जाँदै स्मार्ट कार्यक्रममा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869999545मा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुन्छ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।